Okay, random number generators one is so today we are going to study about the sampling. Sampling one of the chapter and it is one of the component of socio-economic research method. The socio-economic research no, method. Sir. Is this visible? छाइना सर देखिए छाइना देखिए सर देखिए सर ए तुम्हें तो एउटा सैम्पलिंग भन्ने चैप्टर छ जस्तो त्यहाँ अरु धेरै चैप्टरहरु छन् हैन चार पाँच वटा मुख्य कुराहरु जस्तो क्वेशनियर एन्ड इट्स प्री टेस्टिंग इंटरव्यू गाइडलाइन टाइप्स अफ रिसर्च त्यो कुराहरु छन् सो व्हाइल डूइंग द सोशल रिसर्च ए डेटा कलेक्शन अप्रोच is mostly based on the sampling because it is impossible to collect the sample to collect the information from the population in the general context to collect the information from population is costly it is time taken and sometimes it destroy the population pehle kai hamle sampling garena bhane population lai damage gardincha jastai udaharan ko lagi while taking the blood census a person will die tapai le chai kunai hospital ma hamle blood test garnu paryo bhan dekhi aba sample ko satta pura census liyera sharir ko ragat jhilgaune manche marcha while taking the strength of the brick you are not allowed to break all the bricks haina sabai itta haru hami todna sakdainau tuba hunale hami yo chai sampling hanne technique chai apply huncha paisa jogauna budget jogauna र हामी यसको बारेमा अहिले पछि पढ्छौँ थ्योरेटिकल कुराहरू एकछिन पछि र यहाँ तपाईँहरूलाई यो पहिला एक्सलमा थोरै एउटा सानो चिज छ त्यो मैले देखाउनु गइरहेको छु एन्ड इन स्याम्पलिङ टेक्निक यु सुड कलेक्ट द स्याम्पल फ्रम ए लार्ज सेट अफ द पपुलेसन पपुलेसनबाट तपाईँले स्याम्पल सेलेक्सन गर्ने हो अब तपाईँहरूमा कमजोरी के छ भने अब यो थ्योरिटिकल कुरा त यहाँ पढ्यो भने बुझिन्छ तपाईँले स्ट्याटिस्टिक्समा पनि यसो केही कुराहरू बुझ्नु भएको छ यस्तो प्र्याक्टिकल कुराहरू हेर्नु होला जस्तो यु मे से द्याट 45 फार्मर्स आर सेलेक्टेड रेन्डमली अब तपाईँहरूको भोलि लीको रिपोर्टमा लेखेर ल्याउनुहुन्छ क्या अनि पक्कै यताले डिफेन्स गर्नुहुन्छ 60 जना किसानहरू चाहिँ रेन्डमली छानियो भनेर बट इफ द इभ्यालुएटर अर एक्सटर्नल एक्जामिनेटर आस्क What is the total size of the population from which you select 60 farmers? Then you are not unknown. You are unknown. So, well, that's why now, how many people, 60 people, randomly chosen. So, well, that's why now, because you are not selecting the sample using randomness technique. Randomness technique selection use करे रहे ना कि तो वाले को ने गांव में छिरनु हुआ है तो गांव में जो जो बैठोंसन बाटों में जो जो बैठोंसन उन्हें और संग इनफॉरमेशन लेना ही नहीं हुआ तो इस तो केस में तो भाई संग यो कतिजना पपुलेसन छ भन्ने थाहा हुँदैन द्याट्स वाई से सपोज इन योर स्टडी एरिया देयर आर 500 पोटेटो फार्मर्स मेक द लिस्ट अफ अल दोज पोटेटो फार्मर्स एन्ड पुट इट इन द एपेन्डिक्स अफ योर रिपोर्ट तपाईँको रिपोर्टको लास्टमा एपेन्डिक्स भन्ने च्याप्टर हुन्छ त्यहाँ त्यो किसानको नामावली राख्नु होला यो ठाउँबाट यो गाउँबाट यति यति किसान थिए भनेर एन्ड फ्रम द्याट 500 फार्मर्स युजिङ सम टेक्निक्स I have selected 60 farmers भनेर अनि बल्ल भन्नु पाइन्छ होइन तपाईँले 60 जना रेन्डमली सेलेक्सन गर्यो भन्ने अनि कतिबाट 60 जना सेलेक्सन गर्यो भन्ने भन्न नसक्दाखेरिमा द्याट इन्डिकेट्स युर फ्रडनेस होइन यो तपाईँले फ्रड गर्नुभयो होइन नक्कली काम झुटा काम गर्नुभयो भनेर भन्ने कुरो चाहिँ थाहा हुन्छ होइन र यो को कोलाई सेलेक्सन गर्ने भन्ने प्रयोजनको लागि तपाईँहरूले पहिला कतै सुन्नुभएको थियो होला स्ट्याटिस्टिक्स पढ्दाखेरि एउटा ऱ्यान्डम नम्बर टेबल भन्ने हुन्छ वी युज ऱ्यान्डम नम्बर टेबल फर द पर्पज अफ सेलेक्टिङ दि पिपुल अर रेस्पोन्डेन्ट अर युनिट्स फ्रम द पपुलेसन होइन त्यो पपुलेसनबाट को कोलाई छान्ने भनेर भन्नको लागि अब हामीले यो प्रयोग गर्छौँ नाउ लुक एट हियर से सपोज देयर आर 500 फार्मर्स 1, 2, 3, 2, 500 राइट फ्रम दिस यु हेभ टु सेलेक्ट 60 फार्मर्स यसलाई मानौँ अहिले कति सेलेक्सन गर्ने भन्ने म पछि बताउँछु
पानसेबाट तपाईँले 60 जना सेलेक्सन गर्नुपऱ्यो। अब को कोलाई सेलेक्सन गर्ने है मैले भने जस्तै बाटोमा जो भेट्नुहुन्छ घरमा गाउँमा जाँदा जो भेट्नुहुन्छ उसलाई सेलेक्सन गर्ने होइन। फर्स्ट अफ अल मेक द लिस्ट अफ दिस 500 पिपुल फर पोटेटो ग्रोवर्स। अब यो 500 जनाबाट तपाईँले के गर्नुपर्ने छ 60 जना सेलेक्सन गर्नुपर्ने छ। सो इन द्याट केस गिभ देयर रोल नम्बर अर आइडेन्टिटी नम्बर विथ द 3 डिजिट्स। यसमा लार्जेस्ट नम्बर कति छ 3 डिजिटको छ नि, 3 डिजिट भनेको 500 छ। स्मलेस्ट नम्बर 1 छ, त्यो भएको हुनाले हामी सबैलाई 3 डिजिटको बनाऊ। तपाईँहरूको क्लासरुम नम्बर 101, 102 यस्तो छ होइन, 201 भने जस्तै यसलाई 101लाई 101 भनौँ, 2लाई 102, 3लाई 103, 2 यहाँ आउँदाखेरिमा तपाईँको कति हुन्छ भन्दाखेरिमा अब 600 हुन्छ होला होइन 600। अब तपाईँको नयाँ आइडेन्टिटी नम्बर कति भयो 101 देखि 600 भयो होइन। अब यो 101 देखि 600 आइडेन्टिटी नम्बर हुने ठाउँमा चाहिँ अब नाउ यु क्यान यु ह्याभ टु वेज अफ सेलेक्टिङ दि इन्डिभिजुअल। वान इज द युज अफ रेन्डम नम्बर टेबल एभाइलेबल इन द बुक अफ स्ट्याटिस्टिक्स। स्ट्याटिस्टिक्सको किताबको सबैभन्दा पछाडि एपेन्डिक्सहरूमा जेड टेस्ट टी टेस्टको भ्यालु हुने ठाउँ जस्ता ठाउँमा यो रेन्डम नम्बर टेबल हुन्छ, एउटा तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। अथवा अहिले सजिलो तरिका के छ भन्दाखेरिमा हामी एक्सल सिटको प्रयोग गर्न सक्छौँ, एक्सल सिटको प्रयोग गर्न सक्छौँ होइन। र त्यो एक्सलको अहिले चाहिँ एउटा फर्मुला हुन्छ, हेर्नु होला यहाँ माथि हेर्नु होला है फर्मुला। द फर्मुला इज इक्वल टु रेन्ड बिट्युन होइन, रेन्ड बिट्युन मिन्स रेन्डम नम्बर बिट्युन भनेको। अब रेन्डम नम्बर बिट्युन हामीलाई कतिदेखि कति चाहियो, वी निड द रेन्डम नम्बर फ्रम 101 टु 600। हाम्रो आइडेन्टिटी नम्बर 101 देखि 600 छ भनेदेखि त्यो बिचको रेन्डम नम्बर देऊ हामीलाई भनेको। इट गिभ्स इट हेज प्रोभाइडेड ओन्ली 1 रेन्डम नम्बर, एउटा मात्रै आयो नि 185 भन्ने हो। तपाईँले यसलाई चाहिँ कपी गरेर अरू आवश्यकता अनुसार पलतिर लैजानु होइन, थुप्रै रेन्डम नम्बर यसले दिन्छ। अब यहाँ चेन्ज भयो क्या धेरै तानेपछि। जस्तो एउटा इन्डिभिजुअल कति भयो, अब तपाईँले सेलेक्सन गर्ने सेलेक्ट द फार्मर विथ आइडेन्टिटी नम्बर 579 हो, यहाँ टाइप पनि मिलेन क्या यसले चेन्ज गरिदियो, अहिले फेरि चेन्ज भयो रेन्डम हो चेन्ज भइरहन्छ। सो सेलेक्ट 1, 400, 500, 494, 562, 402 यसरी यसरी तपाईँको 60 जना नपुगेसम्म सेलेक्सन गरिरहनु है, एउटा यो टेक्निक भयो होइन। 60 जना नपुगेसम्म सेलेक्सन गरिरहने, यहाँ काहीँ नै देख्नुहुन्न 600 भन्दा माथिको कुनै पनि भ्यालु छैन, एउटा 101 देखि 600 भित्रको छ। तर यसमा कहिले काहीँ एउटा प्रब्लम के आउँछ भने सम भ्यालु मे बी रिपिटेड हियर, यहाँ कुनै कुनै भ्यालु रिपिटेड हुनसक्छ। जस्तो यु या 400 हियर एन्ड समवेयर हियर देयर मे बी 400 एज वेल, यो कतै कतै फेरि रिपिटेड हुनसक्छ क्या 400 हो। त्यस्तो रिपिटेड छ भनेदेखि एक्सक्लुड द्याट, यसको जनरल कुरा हो। किनभने यो स्याम्पलिङमा चाहिँ एउटा विदाउट रिप्लेसमेन्ट भन्ने हुन्छ, एउटा विथ रिप्लेसमेन्ट भन्ने हुन्छ क्या। तपाईँले तास खेले जस्तो एकचोटि तास बाँडिसकेपछि अब यो कलब्रेकहरू यिनीहरू खेल्दाखेरिमा अब तपाईँको चाहिँ फेरि रिप्लेस गरिँदैन नि हो, त्यस्तो झन् एकचोटि लट्री भइसकेपछि त्यो आइटम चाहिँ बाहिर गयो भने विदाउट रिप्लेसमेन्ट भयो, फेरि त्यहीँ भित्र आएर बस्यो भनेदेखि त्यो चाहिँ विथ रिप्लेसमेन्ट विथ विदाउट रिप्लेसमेन्ट भयो होइन। विथ रिप्लेसमेन्ट भनेको भित्र आएर बस्ने, विदाउट भनेको त्यो एकचोटि लट्री थुतेपछि बाहिर गयो भयो हो, त्यस्तो विदाउट। अब त्यो विदाउटको लागि चाहिन्छ अथवा कुनै प्रयोजनको लागि चाहिन्छ भनेर यहाँ डबल पनि कुनै कुनै नम्बरहरू हुन्छ। सो एक्सक्लुड द्याट इफ देयर आर द रिपिटेड नम्बर एन्ड सिलेक्ट द डिजायर नम्बर अफ द फार्मर्स अर द पिपुल अर द सब्जेक्ट अन्डर युर स्टडी युजिङ दिस टेक्निक। यसरी 60 जना अथवा तपाईँको डिजायर्ड स्याम्पल नपुगेसम्म अब सेलेक्सन गर्नु, र अब तपाईँले बाटोमा जसलाई भेट्यो उसलाई क्वेसन सोध्ने होइन, त्यसलाई अर्कै टेक्निक भन्छ कन्भिनियन्ट स्याम्पलिङ भन्छ, अहिले म पछि भन्छु त्यसको बारेमा होइन। एउटा यो भयो, अनि अर्को किताबमा हेर्नुभयो भने रेन्डम नम्बर टेबल हुन्छ, जस्तो त्यहाँ थुप्रै टेबलहरू हुन्छ, मैले यहाँसँग भएन होइन, अहिले गुगलमा तपाईँहरूको अब त्यहाँ 2टा डिभाइस छ भने अहिले भर्खरै हेर्न सक्नुहुन्छ मोबाइलमा, गुगलमा नि पाउँछ रेन्डम नम्बर टेबल। जस्तो 1, 2, 3 मानिलिउँ,
रनआउट नंबर टेबल यस्तो हुन्छ 5 6 4 3 2 हैन यस्तो हुन्छ अनि अर्को चाहिँ 4 5 6 8 9 मानिलौ यस्तो छ राइट अब यस्ता यस्ता भ्यालु तपाईले के आए हुन्छ यस्तो थुप्रै भ्यालुहरु हुन्छ नाउ व्हेन यू हैव टू सिलेक्ट दि सैंपल विथ द 3 डिजिट तीनटा डिजिट को छ नि हाम्रो आइडेन्टिटी त्यो तीनटा डिजिट को आइडेन्टिटी भयो उनाले तपाईले तीनटा कलम यसबाट सिलेक्सन गर्नु बट 3 कलम्स मस्ट बी sequential एक आपसमा आउने खालको हुनु पर्छ दे मस्ट बी वन आफ्टर द अनदर फर एग्जांपल फर्स्ट सेकेन्ड थर्ड राइट अनि सेकेन्ड थर्ड फोर्थ अर थर्ड फोर्थ फिफ्थ त्यसरी सिलेक्सन गर्नु भयो भने तपाईले के आउँछ भन्दाखेरि मा भनेलु अर्को 98345 यस्तो छ है हेर्नु अब तपाईले सुरुको तीनटा डिजिट मात्र लिनु भयो भने के हुने भयो सैंपल तपाईको 564 अर्को चाहिँ 456 हैन अनि अर्को चाहिँ 983 हुने भयो बट बी केयरफुल दैट दिस 983 इज आउट अफ द रेंज अफ आवर डिजायर्ड भ्यालु यो डिजायर्ड भ्यालु भन्दा आउट अफ रेंज को छ त उनाले यसलाई चाहिँ एक्सक्लूड गर्दिनु त्यस्तो पाइन्छ रैंडम नम्बरमा जो जुन चाहिँ आफ्नो रेंज भन्दा बाहिरको आउँछ त्यसलाई एक्सक्लूड गर्दिनु अनि फेरि अर्को भन्नु यो भयो पहिला सुरुको तीनटा लिनु भयो अनि अब दोस्रो लिनु भयो भने 6 4 3 5 6 8 यसरी हुन्छ अर्को तीनटा लिनु भयो भने 4 3 2 हुन्छ बट यु आर नॉट अलाउड टू टेक द अल्टरनेट कलमहरु अथवा एक ठाउँबाट अर्कोमा जम्पिङ भएर तपाई जान पाउनु हुन्न जस्तै यो या अब अहिले देख्नु होला नि ठुलो भएर यो 5 6 4 3 2 भन्ने नम्बरमा 5 4 3 भनेर तपाईले सिलेक्सन गर्न पाउनुहुन्न अर यु कान्ट सिलेक्ट 3 2 5 325 नम्बरमा सिलेक्सन गर्न पाइदैन इट मस्ट बी इन द सिक्वेन्स हैन यो सिक्वेन्सियल म्यानरमा हुन पर्छ एउटा पछि अर्को आउने गरी हैन यसरी तपाईले चाहिँ यो रैंडम नम्बर टेबललाई नि युज गर्न सक्नुहुन्छ सो इट इज एप्लिकेबल व्हेन देयर आर नो कम्प्युटर्स विथ यू अहिले त मोबाइलमा पनि यो एक्सेल खुलिहाल्छ अनि त्यो हुनाले अब यो बिस्तारै आउटडेटेड हुन्छ क्या यो रैंडम नम्बर टेबल टेक्निक चाहिँ तपाईले यो एक्सेलबाट नै यसरी ड्र गर्न सक्नुहुन्छ हैन